आज तपाईहरुको सामु उपस्थित भएको मकसद हिजो बनाएको भिडियोको पाटु लिएर आएको हजुर यानि पुकेट ब्रान्च शाखा प्रेसिडेन्ट ओमजी गौतम टीएनए पुकेट शाखा दुख निमार प्रमुख महेन्द्र गौतमज्यू हिजो तपाईहरुले देख्नुभयो पतङ उपशाखाले गरेका राम्रा राम्रा काम सर्वप्रथम म किशन सुवेडी पुकेट पातङ उपशाखाका अध्यक्ष र आज हामीहरू यो कोभिड 19 को लागि हाम्रो उपशाखा र हाम्रो समिति सबैबाट यसरी हामीहरूले सबैले एक साथ हात दिएर सबै हामीले यसरी जनताको लागि र हाम्रो कोभिड 19 मा हाम्रा जो जो परिवार साथी दाजुभाइहरू मातापिता सबैलाई भोजनको यो सामानहरूको तपाईहरूलाई थाहा पाइसक्नुभयो कि पाउनुभएको छैन कि र हामीहरू एकदम हाम्रो समितिले सबैलाई हेल्प पुर्याइराखेको छ र इच आदर सबैले खबर गरिदिनु होला तपाईहरूले हामीलाई सबैलाई सम्बन्ध गर्दा हुन्छ हाम्रो समितिमा र सबैले आएर निन्द्रा हामीहरू तपाईहरूलाई घरसम्म नै हामीहरूले पुर्याउन आउँदैछौँ र हाम्रो पुकेट पातङ उपशाखाबाट यसरी हामी सबै समिति मिलेर यसरी काम गरिरहेका छौँ र तपाईँहरूलाई केही हेल्पहरू चाहियो केही चाहियो भने हामी समितिलाई तपाईँहरूले सम्बन्ध गर्न सक्नुहुन्छ सबैलाई नमस्कार धन्यवाद पातङ उपशाखा अध्यक्ष सोनी सुवेदी तपाईँहरूको नजदिकै ठाउँको सम्पर्क गर्ने नाम र नम्बरहरू र आज कारणकत्ता उपशाखाहरूले पनि राम्रा राम्रा काम गर्दै हुनुहुन्छ नमस्कार सम्पूर्ण हाम्रा कारणकत्ता आदिवासी दाजुभाइहरूलाई प्रणाम गर्दै र दाजुभाइहरू जति यो कोभिड 19 को महामारीमा जति दुःख पाउनु भएको छ हाम्रा नेपाली दाजुभाइहरू र धेरै दुःख पाएका दाजुभाइहरूलाई छन् भने हाम्रा यो कारणकत्ता उपशाखादेखि हामीहरूले पनि यो राहत हजुरहरूलाई गर्न गर्नेछ र हजुरहरूलाई जति दुःख छ जति हाम्रो यो उपशाखाका त्यो फोन नम्बर हाम्रो भाइबरको रूपमा छन् र हजुरहरूले हामीहरूलाई सम्पर्क गरेर यो राहत उपलब्ध गर्नको लागि हामीहरू तयार छौँ हजुरहरूको लागि र हामीले यसरी गरिरहेको छ हाम्रा मेम्बर दाजुभाइहरू जनी अधिकारीज्यूलाई पनि धेरै धेरै धन्यवाद उहाँ भाइहरूले यसरी हामीहरूलाई सघाइराख्नु भएको छ र सम्पूर्ण हाम्रा टिएनए प्रेसिडेन्टज्यू हाम्रा ओमजी गौतमज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी हजुरहरूले काम कार्यलाई यसरी गरेर लिएर जाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार नमस्कार सम्पूर्ण कत्ता कारण निवासी दाजुभाइ दिदीबहिनी आमाबुबा र यसै सिलसिलामा आज थाई नेपाली सङ्घ पुकेट शाखाद्वारा हामीले यो राहत वितरणको लगभग 35 घरमा यो कत्ता कारण निवासीमा हामीले दिएको जानकारी दिन चाहन्छु साह्रै खुसी लागेको छ यसरी मिलेर काम गर्नु पाउँदाखेरि र यही भन्न चाहन्छु र सम्पूर्ण कत्ता कारण निवासीमा ज जसलाई दुःख परेको छ आपत्ति परेको छ तपाईँले गाह्रो नमानिकन यसरी हामी समितिमा सम्पर्क राख्नुहुन म सविनय अनुरोध पनि गर्दछु सबैमा नमस्कार कारण कत्ता उपशाखा अध्यक्ष सोमनाथ तिमसिनाज्यू तपाईँहरूको नजदिकै ठाउँको सम्पर्क गर्ने नाम र नम्बरहरू त्यसै गरी कमला सुरिन बान्ता उपशाखाहरूले पनि बहुत राम्रा राम्रा काम गर्दै हुनुहुन्छ हजुर सम्पूर्णमा नमस्कार आज हाम्रो कमला सुरिन थाई नेपाली सङ्घ फुकेट अन्तर्गत कमला सुरिन उपशाखामा पनि कोभिड 19ले कोही दुःख पाउने हाम्रो नेपाली गोर्खाली दाजुभाइहरूलाई कोही त्यस्ता हुनुहुन्छ र उहाँहरूलाई केही दुःख परेछ भने सहयोग पुर्याउनको लागि आज कमला सुरिन उपशाखाको समितिहरूले राहतहरू जम्मा गरी राख्नुभएको दृश्य तपाईँहरू देखिराख्नुभएको छ र हजुर सचिवज्यू नमस्कार हजुर यो तपाईँहरूले यो राहतहरू वितरण गर्ने कहिलेदेखि सुरु गर्नु भएको सचिवज्यू हजुर यो हामीले यो राहत वितरण गर्ने कार्यक्रम हामीले अप्रेल 10 तारिकदेखि नै सुरु गरेको हजुर त्यसो भए त तपाईँहरूले धेरै पहिलादेखि गर्नुभयो र आउनुभएको रहेछ र त्यसै गरी आउनुहुन्छ हाम्रो कमला सुरिनको उपाध्यक्षज्यू हाम्रो गोरी चम्लागाईज्यू र
आजसम्म हजुरहरूको उपशाखामा कतिजनालाई चाहिँ यो राहतहरू वितरण सहयोग पुर्याइसक्नु भयो उपाध्यक्षज्यू? हजुर धन्यवाद। र हाम्रो कमला सुरिन उपशाखा भन्ने अलिक सानो उपशाखा पनि हो र अलिकति नेपाली गोर्खाली पनि कम्तीमा बसोबास गर्ने हुँदाखेरि र आजसम्म त्यति साह्रो हामी यहाँ हाम्रो नेपाली गोर्खाले त्यति दुःख परिहालेको छैन र आजसम्ममा हामीले जम्मै दुईवटा परिवारलाई चाहिँ हामीले सहयोग पुऱ्याएको भन्ने कुरा हामीलाई जानकारी मिलेको छ। उहाँ हुनुहुन्छ हाम्रो कमला सुरिनको पूर्व अध्यक्ष हुनुहुन्छ। राहतहरू चाहिँ हाम्रो कमला सुरिन उपशाखा जे धेरै जनता कमलामा हुँदाखेरि राहतहरू चाहिँ कमलामा राखे तापनि यदि सुरिनमा बाङथाउमा या त नाइयाङमा या छिङथली जहाँ पनि कसैले हाम्रो नेपाली गोर्खालाई दुःख परेमा जो त्यहाँ छेउमा भएको समिति या त नेपालीहरूसँग सहयोग मागेर त्यतैपट्टि राहतहरू खरिदेर तपाईँहरूले सहयोग पुर्याउँदै गर्नुभएको छ भन्ने जानकारी दिनुभएको। कमला सुरिन बाङथाउ अध्यक्ष रामजी पौडेलज्यू तपाईँहरूको नजदिकै ठाउँको सम्पर्क गर्ने नाम र नम्बरहरू। टिएनए पुकेट कोभिड 19 को लागि दुईटा संस्थाले पनि दान गरेर आउनु भएको छ। उहाँहरू हुनुहुन्छ श्री भगवत धाम सनातन मन्दिर पुकेट 12,000 बाट, थाई नेपाली सङ्घ बुद्ध शासन प्रचार प्रसार समिति पुकेटबाट 5,500 बाट दान गर्नु भएको छ। उहाँहरूलाई बहुत सारा धन्यवाद छ। र तपाईँहरूलाई पनि यसै गरी कोभिड 19 को लागि मदत गर्न मन छ भने सम्पर्क राख्न सक्नुहुन्छ। ओमजी गौतम, महेन्द्र गौतम, सोमनाथ तिम्सिना, रामजी पौडेल, किशन सुबेदी या कुनै पनि समितिका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ।